छैन सम्झौता पनि हेरिसक्यो, संविधानअनुसार काम पनि भएको छैन। 2 महिनाभित्रको मसान्तमा पैसा तिर्न पर्नेछ, 5 वर्ष बितिसक्यो, भएको छैन। हुनुहुन्छ? एकदम ठिक छु, ठिक छ। तर वीरनगरवासी आराम भएनन् सर। के भयो होला? 5 वर्षसम्म जग्गा बहालमा लिएर भाडा बुझाइएको छैन, तिरिएको छैन। के हेर्नुहुन्छ यहाँहरू? के हेरेर बस्नुहुन्छ यहाँहरू? भाडा उठाउने दायित्व कसको? हाम्रो नै हो। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम चिन्तामणी कणेल हो। सुर्खेत उपत्यका नगर विकास समितिले आफ्नो मातहतमा रहेका जग्गाहरू कसलाई दिएको छ, कति सङ्ख्यामा दिएको छ र दिइसकेपछि लिनुपर्ने नियमित भाडा लिएको छ कि छैन, यो अहिले आम चासोको विषयवस्तु बनिरहेको छ। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल निर्वाचित भइसके पछाडि यो कार्यालयका मातहतमा कति छन् जग्गा, यो जग्गाको निगरानी गर्ने र यसलाई नियन्त्रण गर्ने भन्ने समाचार सार्वजनिक भयो। तर त्यो समाचार सार्वजनिक भएको अहिले हप्ता दिन बितिसक्यो। के भइरहेको छ वास्तविकता, यो आम जनचासोको विषयवस्तु बनिरहेको छ। यसै सन्दर्भमा यो सुर्खेत उपत्यका नगर विकास समितिले कति जग्गा कसलाई कुन समयमा बाँडेको छ र लिनुपर्ने पैसा लिएको छ कि छैन, वास्तविक अवस्था के हो, आम जनताको चासोलाई लिएर हामी सम्बन्धित कार्यालयबाट जवाफ लिने तयारी गरिरहेका छौँ। आउनुहोस्, के छ त वास्तविकता, यहाँलाई देखाउनेछौँ। दर्शकहरू, यहाँनिर खड्गबहादुर राणा सहलेखापाल बाहिर भन्ने बोर्ड छ, हामीले देखिरहेका छौँ। भित्र के छ त, भित्र यहाँ हुनुहुन्छ कर्मचारी, उहाँसँग हामी कुराकानी गर्छौँ के हो त वास्तविक अवस्था। सर स्वागत छ। धन्यवाद। यहाँको परिचय? म खड्गबहादुर राणा, सुर्खेत उपत्यका नगर विकास समिति सहलेखापाल। तपाईँ यही कार्यकक्षको कर्मचारी हुनुहुन्छ है? हजुर। तर बाहिर लेखिएको छ, तपाईँको नेम प्लेटमा बाहिर लेखिएको छ, किन सर? त्यो गल्ती भयो होला सर। यो कार्यालयले यस कार्यालयको मातहतमा भएका जग्गाहरू विभिन्न व्यक्तिहरूलाई विभिन्न समयमा दिइरहेको कुरा साँचो हो? कति जग्गा दिनुभएको छ अहिलेसम्म? कति जग्गा कतिजनालाई दिनुभएको छ? कति जग्गा भन्ने त ठ्याक्कै यकिन भएन, तर हामीले नियमअनुसार 154 जना व्यक्तिहरूलाई घर तथा जग्गा भाडा लिजमा चाहिँ दिन्छौँ। 154 जनालाई यो कार्यालयको मातहतमा रहेका जग्गाहरू यहाँहरूले दिनुभएको छ, बहालमा दिनुभएको, भाडा लिने गरी भाडा उठिरहेको छ। भाडाको अवस्था अब कतिपयको बाँकी पनि छ। कतिपयको भन्नाले प्रष्ट भनिदिनुहोस् न, कतिजनालाई दिनुभएको छ, कति उठाइसक्नुभयो यहाँहरूले, कति उठाउनु बाँकी छ? 154 मध्येमा असाढ मसान्तसम्मको 10 जनाले क्लियर गरिसकेको छन्। यो असाढ मसान्तसम्मको, यो असाढ मसान्तसम्म 10 जनाले भाडा क्लियर गर्नुभएको छ। अनि अरू नियमित मध्येमा नियमित 47 लगभग 47-48 जनाले नियमित तिरिरहेछन्। 47-48 जनाले नियमित तिरिरहेछन्, 10 जनाको क्लियर छ। कुरो बुझिएन सर, बुझिने गरी भन्नुहोस्। भन्नाले अब 10 जनाले 2069 असाढ मसान्तसम्मको भाडा, असाढ महिनाको भाडा क्लियर तिरिसके अफिसमा। त्यो मध्येमा 1 महिनादेखि 3 महिनाको बिचसम्म 47 जनाले तिर्न बाँकी छ। तिनीहरूलाई नियमित रूपमा भाडा मतलब बुझ्यौँ हामीले। जस्तो यो 3 महिना बिचको यो 3 महिनाको तिर्दै गरेका, नियमित भाडा तिरिरहेका र यो चाहिँ असाढ मसान्तको तिर्न बाँकी रहेका भन्न खोज्नुभयो यहाँले। अनि अत्याधिक लामो समयसम्म पनि भाडा नदिएका कुराहरू सुनिएका छन्, के छ यसमा? अत्याधिक भन्नाले भाडा दिएका 154 मध्येमा लामो समयसम्म पनि भाडा नतिरेको लगभग 5-6 जना। 5-6 जना किन तिर्नु भएन उहाँहरूले भाडा? अब हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने ताकेता फोन, डाइरेक्ट गएर भेटघाट र ताकेताको चिठीहरू बारम्बार गरिरहेका छौँ होइन। अब उहाँहरू आउँछु तिर्छु भन्ने तर नआउने चाहिँ भइरहेछ। आउँछु तिर्छु भन्नुहुन्छ तर दिनुहुन्न। आज नै दर्शक महानुभावहरू, यो कार्यालयबाट भाडा तिर्छु भनेर सम्झौता गरेर बहालमा जग्गा लगिएको छ, दिन्छु भन्नुहुन्छ, दिनुहुन्न। कतिजना बाँकी? लामो समयसम्म
3 महिना क्रस गरेका 3 महिना क्रस गरेको कति सङ्ख्या क्रस गरेको लगभग 57-58 जना 57-58 जनाले 3 महिनाभन्दा बढी भइसक्यो दिनुभएको छैन। अत्याधिक मात्रामा कति वर्षसम्म भाडा नतिरेको यहाँसँग रेकर्ड छ? 2-3 जनाको त मलाई लाग्छ 5 वर्षसम्म पनि छ। 5 वर्षसम्म जग्गा बहालमा लिएर भाडा बुझाइएको छैन, तिरिएको छैन। के हेर्नुहुन्छ यहाँहरू? के हेरेर बस्नुहुन्छ यहाँहरू? भाडा उठाउने दायित्व कसको? हाम्रो नै हो। हामीले गर्ने भनेको अब हामीले गर्ने ताकेतै नै हो। आउनुहोस् भाडा तिर्नुहोस्, तपाईँहरूको सम्झौता यसरी छ, उहाँहरूसँग द्विपक्षीय सम्झौता पनि भएको छ। त्यो प्रक्रियाबाट उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो। अब त्यसलाई अन्य अब असुलीको प्रक्रियाको लागि त हामीले हाम्रो ठाउँबाट मात्रै गर्न सकिने भनेकै ताकेता हो। हजुर, ताकेता गरिरहनु भएको छ, भाडा उठेको छैन। आदरणीय दर्शक महानुभावहरू, हामीले बुझिसक्यौँ 5 वर्षसम्म भइसक्यो भाडा आएको छैन यस कार्यालयमा। कस्तो खालको सम्झौता गर्नुभएको रहेछ उहाँहरूले, हामी देखाउँदैछौँ यहाँलाई। उहाँहरूको सम्झौता देखाउन सक्नुहुन्छ हामीलाई? सकिन्छ। सम्झौता देखाउनुहोस् न। जसको देखाए पनि भयो नि, कुनै एउटा प्रतिनिधि देखाउनुहोस्। 5 वर्ष भयो भाडा तिरिएको छैन, भाडा तिर्छु भनेर बहालमा लगिएको छ। सरकारी सम्पत्तिको दुरुपयोग भएको यहाँलाई देखाउँदैछौँ र चाहिँ यसरी गुन्टा पारेर राखिएको छ। कुनै एउटा प्रतिनिधि देखाउनुहोस् त, यहाँको सम्झौता कस्तो छ? एउटा घर भाडा सम्बन्धी सम्झौता पत्र छ यहाँनिर दर्शक महानुभावहरू। यहाँनिर चाहिँ विभिन्न बुदाहरू छन्, शर्तहरू छन्। यो शर्तहरू सरस्वती हाम्रो लेखापाल सरले सुनाउनुहुन्छ हामीलाई। के लेखेको छ, शर्तहरू के छ सर यसमा? अब यसमा शर्तहरू 11वटा शर्त बुदामा लेखिएको छ, जसमध्ये विद्युत पानी टेलिफोन पहिलो पक्ष भन्नाले सुर्खेत उपत्यका नगर विकास समिति र दोस्रो पक्ष भाडामा लिने व्यक्ति यसलाई सम्झिनुपर्ने छ। जसमा अब 1 नम्बरमा विद्युत पानी टेलिफोन महसुल दोस्रो पक्ष आफैले आफ्नै तर्फबाट भाडा बाहेक समयमा सम्बन्धित कार्यालयमा तिर्नुपर्ने छ। नियमअनुसार समयमा दफा नम्बर 1 मा उल्लेखित महसुल नबुझाएको कारणबाट लाइन सप्लाई बन्द भएमा सो बाबत लाग्ने जरिवाना तथा रेस्क्नेसन दोस्रो पक्ष आफैले बेहोर्नु पर्नेछ। यसलाई प्रश्न पारिदिहाले दर्शक महानुभावहरू। यसमा के लेखेको छ भने बुदा नम्बर तपाईँको चाहिँ 1 मै लेखिएको छ, बहाल लिएको जग्गामा जोडान भएका बत्ती र पानीको भाका नाग्यो, त्यसमा केही समस्या भयो भने जसले बहाल लिएको हो उसैले बेहोर्नु पर्छ भनेर प्रश्न लेखिएको छ। दोस्रो बुदामा के छ? दैविक प्रकोप बाहेक दोस्रो पक्षको लापरवाहीबाट भाडामा लिएको प्लट तथा घर टुटफुट भई बिग्रन गई कुनै क्षति हुन गएमा सो क्षतिको सम्पूर्ण हर्जना दोस्रो पक्ष आफैले बेहोर्नु पर्नेछ। दर्शक महानुभावहरू, यसमा पनि क्लियर पारौँ। दोस्रो नम्बर बुदामा के भनिएको छ भने कुनै पनि दैविक प्रकोपहरू आयो र त्योबाट क्षति भयो भने चाहिँ यस कार्यालयले जिम्मा लिन्छ। तर त्योभन्दा अन्य कुनै प्रयोजनबाट त्यो भएका संरचनाहरूमा क्षति भयो भने जसले बहाल लियो उसैले यसको क्षतिपूर्ति बेहोर्नु पर्छ भनेर बुदा नम्बर 2 मा लेख्यो। 3 मा के छ? यो सम्झौता पत्र 2078 श्रावण 1 गतेदेखि लागू हुनेछ। यो सम्झौता पत्र विक्रम सम्वत 2069 अषाढ मसान्तसम्मको लागि गरेको मानिनेछ। उक्त पसल अब घर हो अथवा प्लट के हो यसमा हुन्छ हैन। सम्झौता भएको मितिदेखि प्रयोग नगरी खाली भइरहेको अवस्थामा पनि उक्त प्लट अथवा घरको कोठाको भाडा यो सम्झौता भएको मितिले गणना गरी दोस्रो पक्षले प्रथम पक्षलाई भुक्तानी गर्नुपर्नेछ भनेर चाहिँ। यसमा पनि दर्शक महानुभावहरूलाई प्रश्न पारौँ। यो बुदा नम्बर 3 मा के लेखिएको छ भने सम्झौता भइसके पछाडि उसले संरचना बनाओस्, प्रयोग गरोस् नगरोस् सरोकार छैन, तर सम्झौता गरेको दिनदेखि भाडा जोडिन्छ भनेर प्रश्न लेखिएको छ। अनि अर्को बुदा दफा 4 मा के भनेको छ भने दफा 3 मा उल्लेखित समयभन्दा अगावै भाडामा दिएको पसल अथवा जग्गा प्रथम पक्षलाई आवश्यक पर्यो, जस्तो हामीलाई आवश्यक पर्यो भने 1 महिना अगाडि दोस्रो पक्षलाई जानकारी दिइनेछ र दोस्रो पक्षले आफू भाडामा बसेको पसल जग्गा खाली गराई छोड्नु पर्नेछ। साथै दोस्रो पक्षले सम्झौता म्यादभन्दा अगावै पसल कोठा छोड्नु परेमा कम्तीमा 1 महिना अगाडि नै सोको जानकारी प्रथम पक्षलाई दिई कोठा अथवा जग्गा खाली छोड्न सक्नेछ। योबाट पनि प्रश्न पारिहालौँ हामीले। जग्गा लिइसके पछाडि त्यो जग्गा चाहिँ आफूलाई आवश्यक नपर्ने भयो अथवा कार्यालयलाई दिन मन लागेन अथवा लिएको मान्छेलाई दिन मन लागेन भने 1 महिना पहिला खबर गर्न सक्नेछ भन्ने कुरा यो बुदाले भनेको छ। हजुर,
दफा 5मा के अरे दफा 4मा जुनसुकै कुरा लेखिएको भए तापनि भाडामा लिएको घर नेपाल सरकारलाई आवश्यक परेमा कुनै सरकारी योजना परेमा वा निर्माण कार्य गर्नु परेमा वा प्रथम पक्षलाई आवश्यक परेमा समितिले जहाँ जे जस्तो अवस्थामा छ सोही अवस्थामा निशर्त रूपमा घर तथा जग्गा खाली गराउन सक्नेछ र दोस्रो पक्षबाट तोकिएको समयभित्र निशर्त रूपमा घर तथा जग्गा खाली गर्नुपर्नेछ। योबाट पनि प्रश्न भएको छ र यो कार्यालयलाई कुनै पनि काम गर्नु पर्यो भने यो सम्झौताले के भन्छ भने स्वतः यो सम्झौता खारेज हुनेछ र उसले चाहिँ यो आफ्नो कामलाई थाती राखेर यो सम्झौता गर्ने अथवा यस कार्यालयलाई जग्गा फिर्ता गर्नुपर्नेछ अथवा भौतिक संरचना फिर्ता गर्नुपर्नेछ भनेर लेखिएको छ। त्यसपछि दोस्रो पक्षले भाडामा लिएको पसल कोठाको भाडा प्रत्येक महिनाको मसानसम्म अनिवार्य रूपमा बुझाउनु पर्नेछ। कारणवश उल्लेखित समयमा नबुझाएमा दोस्रो महिनाको 15 गतेसम्म 10% र 15 गतेभन्दा पछाडि 25% जरिवाना रकम सहित दोस्रो पक्षले प्रथम पक्षलाई भुक्तानी गर्नुपर्नेछ। प्रत्येक महिनाको मसान्तसम्ममा चाहिँ तिर्नुपर्नेछ र मसान्तसम्म तिरिएन भने विभिन्न चाहिँ शर्तहरू राखिएको छ। 10% देखि लिएर गएर 25% जरिमाना लगाउने यसमा लेखिएको छ। त्यसपछि 7 नम्बरमा के छ? 7 नम्बर बुँदामा दोस्रो महिनाको मसानसम्ममा तोकिएको भाडा महसुल रकम नबुझाएमा प्रथम पक्षले घर तथा जग्गा खाली गराउन तथा बाँकी रकम असुल उपर गर्न कारबाही गर्न सक्नेछ। अब घर तथा जग्गाको कर तिर्ने दायित्व प्रथम पक्षको हुनेछ। निरन्तर यो 2 महिनाको मसान्तसम्म निरन्तर 2 महिनासम्म भाडा तिरिएन भने हर्जनासहित असुलेर यो खारेज गरिनेछ भन्ने कुरा बुझिएको छ र यसमा लागेको सम्पूर्ण दायित्व जसले भाडामा लियो उसैले तिर्नुपर्ने छ भनेर लेखिएको छ। बुँदा नम्बर 7मा। बुँदा नम्बर 8मा दोस्रो पक्षले भाडामा लिएको घरको कोठा व्यापार व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारबाट रोक लगाइएका वस्तु तथा मालसामानहरू बिक्री वितरण गर्न पाइने छैन। साथै भाडामा बसेको घर तथा जग्गा वरपर सफा सुग्घर राख्ने दायित्व दोस्रो पक्षको नै हुनेछ। अर्को कुरा दोस्रो पक्षले आफूले भाडामा लिएको जग्गा छोडी अन्य व्यक्तिलाई दिनु परेमा समितिको पूर्व स्वीकृति लिनुपर्नेछ। धरौटी बापत 3 महिनाको भाडा रकम बराबर अघि खास हामीले मासिक जति भाडा लिन्छ त्यो यो बेचेको हो रहेछ कि 3 महिनाको भाडा रकम बराबर अघिल्लो सम्झौतामा उल्लेख भएको 24,060 रुपियाँ मोहनबहादुर थापाले राखेको हो यो हैन। उसले गर्न नसकेर अब यो अर्को यो कसलाई बित्यो भीमराज गौतमलाई बेचेकोले हामीले यहाँ यो सम्झौता नवीकरण गर्दाखेरि 30% बोर्डको निर्णयअनुसार वृद्धि गरेर 3 महिनाले जति बढेको छ नि 7,215 गरी जम्मा 31,275 रुपियाँ यो व्यक्तिको मात्रै भयो कि। त्यसपछि अन्तिम मुद्दा यस सम्झौतामा उल्लेखित विषयमा वा अन्य कुनै विषयमा विवाद वा समस्या देखा परेमा समितिको निर्णय अन्तिम हुनेछ भनेर। दर्शक महानुभावहरू यस सम्झौतामा भएका 11वटा बुदाहरू यहाँहरूलाई पढेर सुनाइसक्नु भएको छ सहायक लेखापाल सरले। बुदा नम्बर 7लाई हेर्ने हो भने दोस्रो महिनाको मसान्तसम्म पैसा तिरेन भने सम्झौता खारेज गरिनेछ, तिर्नुपर्ने हर्जना सबै तिर्नुपर्नेछ भनेर लेखिएको छ। सर लेख्ने मात्रै कार्यान्वयन गर्नु पर्दैन? कार्यान्वयन गर्नुपर्ने 5 वर्ष भयो सर। तपाईँले भर्खरै भन्नुभएको छ 5 वर्ष भइसक्यो बहाल नतिरेको सर, भाडा नतिरेको 5 वर्ष भइसक्यो। सम्झौतामा 7 नम्बर बुदामा प्रश्न लेखिएको छ 2 महिनाको मसान्तसम्म नतिरेमा खाली गर्नुपर्ने छ लेखिएको छ सर। यो कुरामा सम्झौता गर्ने सम्झौता खारेज गर्ने म आफैले मेरो अधिकार क्षेत्रभित्र पनि नपर्ने गर्न नसकिने कन्डिसन भएकोले यो खास समितिसँगै क्वेसन गर्दा यसको जवाब थियो। यो सम्झौता गर्ने र यो सम्झौता खारेज गर्ने उहाँको जिम्मा होइन रे उहाँले भन्नुभएको त्यो भित्र चाहिँ पर्ने भयो, म पनि पर्ने भए तर बोर्डको निर्णय चाहिन्छ। बोर्डको निर्णय चाहिन्छ। त्यस कारणले गर्दाखेरि सम्झौता तोड्ने जिम्मा उहाँसँग छैन तर बहाल उठाउने जिम्मा तपाईँको हो नि सर। किन नउठाउनु भएको? नै यस्तो छ। अब बहाल उठाउने कुरामा हामीले हाम्रो तर्फबाट गर्न सक्ने भनेको हामीले त भेटघाट गर्ने अनि त्यसरी भेटघाट भने कस्तो ल हामी आउँदैछौँ हजुर मासु पकाउनुहोस् कुखुरा पकाउनुहोस् त्यही हो। कुखुरा पकाउने भन्ने भने तपाईँहरू भाडा तिर्न फलानु मितिसम्म यसरी आउनुहोस् तपाईँलाई जरिवाना लाग्छ हैन। अब हामीले चिठी नै लेखेका छौँ अझै आज पनि हामीले चिठी आज पठाउँदैछौँ हैन। यत्रो यो सबैलाई चिठी लेखेर पठाउने हो।
अब त्यसपछिको कुरामा उहाँहरू पनि अलिक सिरियस भएर यो व्यक्तिगत सम्पत्ति त होइन हजुर त्यसरी उहाँहरू पनि समयमा आइदिनु भयो भने यस्ता खालका क्वेसनहरू पनि आउँथेनन् हजुर भन्ने चाहिँ हो। एउटा बैङ्कमा लोन लियो भने लोन भनेको समयभित्र तिर्न सकेन भने सम्पत्ति जफत गरिन्छ, पत्रिकामा निकालिन्छ, कारबाही गरिन्छ, विभिन्न पद्धति छ। तर यो सरकारी सम्पत्तिमा कसैको न्याय नहुने भइन्छ सर। यस्तो भयो सर। अब यो कुरामा हामीले एउटा यो यसरी ताकेता पनि गर्दैछौँ। अर्को कुरा सार्वजनिक सूचना रेडियो पत्र पत्रिका विभिन्न पत्र पत्रिकाहरूलाई दिएर यति दिनभित्र यसरी आउनुहोस् तपाईँहरू भाडा तिर्नुहोस् होइन, अहिलेसम्मको बक्यौताहरू असाढ मसानसम्म तिर्नुहोस् भनेर एउटा सूचना पनि सर। त सुतेको देखियो नि, तपाईँले भन्दै हुनुहुन्छ अहिले यो परिपाटी मिलाउँदै हुनुहुन्छ होला। 5 वर्ष सुत्नु भयो क्या सर तपाईँहरू? त्यो कुरामा हामीले गर्ने हाम्रो ठाउँबाट गर्नुपर्ने चिजहरू हामीले ताकेता नै हो गर्ने होइन। उहाँहरूलाई भाडा तिर्न दबाब नै दिने हो र बोर्डले यदि उहाँहरूलाई भोलि नै डिसिजन गर्यो भने त्यसरी हामी त्यो बोर्डको डिसिजनलाई कार्यान्वयन चाहिँ गर्छौँ। बोर्डले डिसिजन गर्यो भने कार्यान्वयन गर्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर के छ भने उहाँहरू कर्मचारी हुनुहुन्छ। कर्मचारीलाई लाए अराएका काम गर्ने, भाडामा लिएका मान्छेहरूलाई भाडा ल्याउनुहोस् भनेर खबर गर्ने हो, भाडा नदिए के गर्ने भन्ने कुरा बोर्डको जिम्मा रहन्छ भन्ने एउटा सवाल चाहिँ आइपुगेको छ। यस विषयमा पनि हामी पक्कै पनि यो सुर्खेत उपत्यका विकास समितिको चाहिँ अध्यक्ष वीरेन्द्रनगर नगरपालिकाका नवनिर्वाचित प्रमुख मोहनमाया ढकाल हुनुहुन्छ र यसको सदस्य सचिव त्यस कार्यालयकै सदस्य भन्नाले मेयर साहब नै हाम्रो यहाँ अध्यक्ष हुनुहुन्छ। यसको चाहिँ सचिव को हुनुहुन्छ? सदस्य सचिव वीरेन्द्रनगर नगरपालिकाको कार्यालय प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ, जो वीरेन्द्रनगर नगरपालिकासँग जोडिन्छ। यस विषयमा पनि हामी एकदमै जवाफ लिनेछौँ। किन यत्रो समयसम्म यसरी गुन्टा पारेर राख्ने? काम गर्नु कसैलाई छैन सर, काम गर्नु कसैलाई छैन। त्यसैले आज हामी देखाउँदैछौँ र जवाफ लिनेछौँ र यसरी यी थुप्रिएका फाइलका पैसा नतिर्ने मान्छेको अनुहार देखाउन पनि हामी पछि पर्ने छैनौँ। यो खबरदारी सबैलाई गराउन चाहन्छौँ र अब हामी यससँग सम्बन्धित अन्य कुराहरू जानकारी दिनका लागि पनि हामी चाहिँ यस कार्यालयका प्रमुख अथवा चाहिँ सचिवज्यूसँग पुग्नेछौँ। यहाँको समयको लागि धन्यवाद। र यहाँहरू सुत्नुहुने छैन, ताकेता गर्नुहुनेछ, पत्र पठाउनुहुनेछ, पत्र बुझ्न मान्नुहुन्न भन्ने पनि यता कता सुनेका छौँ हामीले। सार्वजनिक ठाउँमा चाहिँ सूचना टास्क गर्ने पनि कुराहरू छन्। यी कुराहरू यहाँले पुरा गर्नुहोला र यहाँले जुन सरकारको मानो खानुभएको छ यहाँले मानो खानुभएको छ त्यो नुनको सोझो गर्नुहोला सर। यहाँको समयको लागि धन्यवाद सरहरूलाई पनि। दर्शक महानुभावहरू, हामीले देखाइसक्यौँ यी यसरी पोको पारेर राखिएको छ सम्पत्ति। हाम्रो सम्पत्ति पोकामा छ तर असुल भएको छैन। यो असुल गराउने जिम्मा कसको हो? जवाफ लिएरै छाड्छौँ। दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालको कार्यकक्षमा हामी आइपुगेका छौँ र यद्यपि उहाँ बाहिर भएको बोर्ड यहाँनिर देखिरहेका छौँ हामीले, तर पनि हामी भित्र जान्छौँ। उहाँ हुनुहुन्छ कि हुनुहुन्न हेरौँ। नमस्ते। मेयर साहब हुनुहुन्न है? मेयर साहब हुनुहुन्न? मेयर साहब हुनुहुन्न कार्यकक्षमा। हामी उहाँलाई भेट्ने कोसिस गरिरहेका छौँ र हामी एकछिन कार्यकारीज्यूको कार्यकक्षमा जान्छौँ। दर्शक महानुभावहरू, हामी यति बेला वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा आइपुगेका छौँ। नरहरि तिवारी भित्र भएको सिग्नल छ, हामी जाँदैछौँ। एकछिन हुनुहुन्छ भित्र? हुनुहुन्छ एकछिन। दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरहरि तिवारी यति बेला हामीसँग हुनुहुन्छ। उहाँ सुर्खेत उपत्यका नगर विकास समितिको सदस्य सचिव हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, र उहाँसँग हामी जवाफ लिँदैछौँ। स्वागत छ सर। धन्यवाद यहाँको लोकप्रिय च्यानललाई। आराम हुनुहुन्छ? एकदम ठिक छु, ठिक छ। तर वीरेन्द्रनगरवासी आराम भएनन् सर। के भयो होला? यहाँ सदस्य सचिव रहेको सुर्खेत उपत्यका नगर विकास समितिमा 5 वर्ष भयो त्यहाँ सम्झौता गरेका मान्छेले पैसा नतिरेको सर। सुतेरै बस्ने?
अब म आएको 3 महिना भयो सर हजुर मैले व्यक्तिगत प्रश्न गरेको छैन, यो कुर्सीमा बसेको जिम्मेवारी सोध्दैछु सर। म भन्दैछु अब 5 वर्ष भयो 3 महिनाको जिम्मा मैले लिनुपर्छ म कुर्सीमा बसेको नाताले। तर मैले के गरेको छु भने 2-3 चोटि म दुईटा बैठक म त्यहाँ एटेन्ड गर्ने मौका मलाई प्राप्त भयो। मैले ककसले हालसम्म तिर्नु बुझाउनु पर्ने छ त्यसको विवरण निकाल्नुहोस् र पत्रचार गर्नुहोस् भनेको छु। त्यसमा वीरेन्द्र अब हाम्रो चाहिँ यो नयाँ निर्वाचित पदाधिकारी आइसकेपछि हाम्रो महत्त्वपूर्ण निर्णय भएको छ। जेठको 23 गते म ट्याक्कै मलाई तिथिमिति नै थाहा छ। सुर्खेत उपत्यका नगर विकास समिति लगायत सार्वजनिक जग्गाहरू कति छन् त्यसको यकिन गर्ने, त्यसको चाहिँ जग्गाको क्षेत्रफल पत्ता लगाउने, त्यसको किता पत्ता लगाउने र त्यसको अवस्था के छ, त्यसले कुनै प्रयोग गरिरहेको छ, के चाहिँ शर्तमा प्रयोग गरिरहेको छ, त्यसको चाहिँ तपाईँको म्याद कति छ, त्यसको एउटा रेकर्ड निकाल्न लगाएको छ भने अर्कोतर्फ फेरि ती व्यक्तिहरूले तिर्नु बाँकी कति छ प्रत्येक व्यक्तिको लिस्ट निस्किएको छ। अबको हाम्रो सुर्खेत उपत्यका नगर विकास समितिको बैठकको प्रमुख एजेन्डा नै त्यही हो। जस्तो यहाँले मैले कार्यभार सम्हालेको 3 महिना भयो भन्नुभयो र तपाईँकै कार्यालयबाट मैले लिएको तथ्याङ्क अनुसार 3 महिनासम्म नतिर्नेको सङ्ख्या 47 जना छ सर। 47 जनाले 3 महिनासम्मको पैसा तिरेका छैनन्। 5 जनाभन्दा बढीले 5 वर्षसम्म पैसा तिरेका छैनन् सर। सकिन्छ यसरी? सकिन्छ, सक्नुपर्छ, नसकी सुखै छैन। डु अर डाई होइन। यो सरकारी सम्पत्ति हो, सरकारी सम्पत्ति हो। यो कसैले फ्रीमा हडप्न नतिर्ने भन्ने कुरै हुँदैन, तिर्न पाउनुपर्छ। र मैले एउटा के पनि निवेदन गर्छु भने अझै पनि आज असारको कति गते 20 गते अझै पनि असारको चाहिँ 5-7 दिन 7-10 दिन यो महिनाभरि तिर्न पायो नि त। यो महिनाभरि चाहिँ समय पनि छ। यो तपाईँको लोकप्रिय च्यानल मार्फत उहाँहरूलाई जानकारी पनि होस्, उहाँहरूले सुन्नुभएको छ भने यसमा यो चाहिँ तपाईँको चाहिँ सुर्खेत उपत्यका नगर विकास समिति चुप लाएर बस्दैन, यसमा कारबाही हुन्छ, पत्रचार गरिन्छ। भएन भने असुल उपरको लागि पुलिस प्रशासनको प्रयोग गरिन्छ। सर हामीले सम्झौता पत्र पनि हेऱ्यौँ सर। सम्झौता पत्रको बुँदा नम्बर 7 मा के लेखिएको छ भने निरन्तर 3 महिनासम्म बहाल नबुझाएमा सम्झौता खारेज हुनेछ अथवा त्यहाँ भएका संरचनासम्म पनि त्यहाँ जफत गर्न सकिन्छ लेखिएको छ सर। लेखेर मात्रै हुन्छ सर? लेखेको कुरा त कार्यान्वयन त गर्नै पर्छ नि। कसले गरिदिन्छ सर? हामीले गर्ने, कसले गर्ने, कहिले गर्नुहुन्छ? कहिले गर्नुहुन्छ सर? अब यसो छ, अब मैले यति मितिमा गर्छु भन्न त मैले सक्दिनँ। म एउटा सदस्य सचिव हो, तर मेरो तर्फबाट 100% इफोर्ट लाउँछु मैले। कहिलेसम्म यी नउठेका भाँडाहरू उठ्छन् सर? यी सरकारी सम्पत्ति, यी नागरिकको सम्पत्ति, नागरिकले आफ्नो भोको पेटलाई पटुकाले बाँधेर कर तिरेको सम्पत्ति सर, कहिलेसम्म कुरेर बस्ने? अब यो धेरै लामो जाला जस्तो मलाई लाग्दैन। हामीले उठाउनुपर्छ। यो के भने नियम कानुन, यो दण्डहीनताको अन्त हुनु। के पहिचान गर्दै हुनुहुन्छ आफ्नो मान्छेको हुन् भनेर? छैन, मेरो आफ्नो मान्छे पैसा। त्यसो भए कहिलेसम्म? 3 महिनासम्म तिरेन भने सम्झौता खारेज गर्ने सम्झौता छ, उहाँले सिग्नेचर गर्नुभएको छ। यसमा तुरुन्त हामीले प्रक्रिया अगाडि बढाउँछौँ। सुन्नुहोस्, यसमा अनुहार हेरिँदैन, अनुहार हेरिँदैन, आफ्ना मान्छे हेरिँदैन, राजनीतिक पार्टी कुन पार्टीको हेरिँदैन। यसमा फेसलेस ढङ्गले हामीले काम गर्छौँ। तर के हुन्छ भने मैले आजै भोलि नै भन्न सक्दैन, किनभने यसमा बोर्ड छ। यसमा चाहिँ अलिकति पोलिटिकल भनौँ न, एउटा मेयर साहब सहितको एउटा बोर्ड छ। मेयर साहब हुनुहुन्छ, समन्वयको सदस्य हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, हाम्रो यो जिम्मेवार पदाधिकारी रहेको टिम छ। यसमा छलफल हुन्छ। वीरेन्द्रनगरमा तपाईँको चाहिँ अब यसरी चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गाहरू दोहन गरेर खाने, भाडा नतिर्ने, चाहिँ राज्यलाई चाहिँ तपाईँको चाहिँ नोक्सान गराउने कुराको अन्त गर्नुपर्छ। यसमा हामी प्रतिबद्ध छौँ। धेरै कुराहरू हामीले देखेका छौँ सर, देखाइरहेका छौँ। गफ गर्नका लागि गफ धेरै हुन्छन् सर, तर कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। हामी देखाउने मात्रै होइन, समस्याको समाधान हुनुपर्छ भन्छौँ। सरले आफ्नो क्षेत्रबाट, आफ्नो पदीय जिम्मेवारीबाट भनिदिनुहोस् सर, कहिलेसम्म भाडा तिरेन भने खाली गराउनुहुन्छ यहाँहरूले? अब मैले ठ्याक्कै त्यतिमिति त भन्न सक्दिनँ, किनभने म वान म्यान अर्गनाइजेसन त होइन, यसमा टिमले काम गर्ने हो। यहाँले पहल गर्न सक्नुहुन्छ? पहल मैले इमान्दारीपूर्वक गर्छु। यहाँले एजेन्डा राख्न सक्नुहुन्छ, सक्छु, छलफल गराउन सक्नुहुन्छ, मान्नु भएन भने देखाउन सक्नुहुन्छ दर्शकलाई, जनतालाई। उहाँहरूले हामीले यो निर्णय गरेका थियौँ, उहाँहरूले मान्नु भएन भनेर भन्न पनि सक्नुहुन्छ? सकिन्छ। मैले यहाँलाई पहिला पनि निवेदन गरेका थिएँ, यसमा हामी चुप लाएर बस्दैनौँ। यो एकदम महत्त्वपूर्ण इस्यु हो। यो के हो भने यसरी चाहिँ यसले के हो भने हाम्रो गभर्नेन्स सिस्टम, हाम्रो चाहिँ समग्र शासन प्रणाली, हाम्रो शासकीय प्रबन्ध, हाम्रो चाहिँ ऐन कानुन कार्यान्वयन गर्ने क्षमतामा यसले लस गर्छ। त्यो भएको हामी इमान्दार रूपमा चाहिँ असुल उपर गर्न लाग्छौँ। हस्, यहाँको समयको लागि धन्यवाद। यहाँको चाहनालाई। दर्शक महानुभावहरू, हामीले जवाफ लिइसकेका छौँ। यथाशीघ्र चाँडो 1 हप्ताभित्र, यो महिनाभित्र अथवा कहिलेसम्म हो थाहा छैन, यथाशीघ्र चाँडो जवाफ पाएका छौँ। हामी निरन्तर खबरदारी गरिरहनेछौँ। नागरिकको सम्पत्ति कसैले व्यक्तिगत पहुँचको भरमा लगेर
वर्षौँ वर्षसम्म कर नतिर्ने यो पद्धतिको अन्त्य हुनैपर्छ। यसमा हाम्रो निरन्तर अपडेट रहनेछ, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, यति बेला हामी वीरेन्द्रनगर नगरपालिकाका प्रमुख अथवा सुर्खेत उपत्यका नगर विकास समितिका अध्यक्ष मोहनमाया ढकाल भण्डारीज्यूसँग आइपुगेका छौँ। किन दिएका जग्गाहरूको निगरानी गरिएको छैन, किन भाडा उठाइएको छैन, किन छाडा छोडिएको छ नागरिकको सम्पत्ति, यो प्रश्नको जवाफ लिनका लागि हामी आइपुगेका छौँ। स्वागत सदस्य। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सुर्खेत उपत्यका नगर विकास समितिको अध्यक्ष हुनुहुन्छ यहाँ। 5 वर्ष भएछ नि बहालमा लिएकाहरूले भाडा नतिरेको। तपाईँ निर्वाचित भएको पनि महिना बितिसक्यो, के गर्दै हुनुहुन्छ? धन्यवाद। विशेष गरेर सुर्खेत उपत्यका नगर विकास समिति जो छ यो उपत्यकालाई राम्रो कसरी बनाउने, सहर कसरी बनाउने र प्लानिङ गरे अनुसारको संरचनाहरूलाई कार्यान्वयनमा कसरी ल्याउने भन्ने महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँ हो। यद्यपि यसको प्रमुख चाहिँ अध्यक्ष सम्बन्धित पालिकाको प्रमुख हुने विधानअनुसार चाहिँ वीरेन्द्रनगर नगरपालिकाभित्र रहेको उपत्यका नगर विकास समितिको प्रमुख नगरपालिका प्रमुख हुँदाखेरि मैले चाहिँ यही महिना असारको 14 गते पदभार ग्रहण गरेको छु। र हामीले के भनेका छौँ भने वीरेन्द्रनगर नगरपालिकाको उपत्यका नगर विकास समितिसँग भएको सरकारी सम्पत्तिको चाहिँ संरक्षण गर्ने दायित्व पनि हो। त्यस कारणले यसको फेयरिस्ट के छ त अवस्था भनेर त्यो अवस्थाको बारेमा अध्ययन गर्ने, त्यसको सार्वजनिक भनौँ न, जो कोही नागरिकले पनि आफ्नो सम्पत्ति, सरकारी सम्पत्ति कहाँ छ, कति छ, के छ, कस्तो अवस्थामा छ भनेर जानकारी राख्न पाउने अधिकार हो। त्यो अधिकार कसैले प्रयोग गर्न चाहनुभयो भने पनि देखाउने गरी तयार गर्ने भन्ने पनि छ। र हामी हेर्छौँ अब के छ त अहिलेसम्म भाडा दिनुभएको छैन भने किन दिनुभएको छैन, यसको सम्झौताको पक्ष के थियो, सम्झौता अनुसार काम नभएमा के हुने भन्ने कानुनी प्रावधान थियो, त्यो हेर्छौँ र कानुन अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। अहिलेसम्म हेर्नु भएको छ कि छैन? मैले सरस्वती हेर्ने भन्दा पनि भनौँ न, अब एउटा आधिकारिक व्यक्ति भइसकेपछि त्यसलाई हेर्नु र बाहिरबाट हेर्नु फरक कुरा पनि हो होइन। म आधिकारिक व्यक्ति भइसकेपछि मैले टिमलाई नै स्वयं उपत्यका नगर विकास समितिलाई नै के भनेको छु भने यसको फेरिस्त अवस्था निकाल्नुहोस्, त्यो अनुसार हामीले काम कारबाही गर्नुपर्छ भनेको छु। त्यो प्रोसेस अगाडि बढ्छ। निक्लिसक्यो? निक्लिँदैछ, उहाँहरूले निकाल्दै हुनुहुन्छ, लागिराख्नु भएको छ। के हो त यसको अवस्था भनेर जानकारी लिइसकेपछि त्यो अनुसार काम गर्नको लागि हामीले निर्देशन पनि दिएका छौँ। अब हेरौँ यो महिनासम्म तिर्नुहुन्छ हुँदैन, तिर्नु भएन भने पनि कानुन अनुसार हामीले के गर्नुपर्छ त्यो गर्छौँ। र जो कोहीले पनि राज्यलाई तिर्नुपर्ने दायित्व कर चाहिँ तिर्नुपर्छ, त्योबाट पन्छिनुहुन्न भन्ने हो। यहाँले थाहा पाउनु भएको छैन अथवा थाहा पाउने प्रक्रियामा हुनुहुन्छ, आफ्नो ठाउँमा छ, तर हामीले थाहा पाए अनुसार 5 वर्षसम्म पैसा तिरिएको छैन अध्यक्षज्यू। 5 वर्ष भइसक्यो। तपाईँको रनिङ 2 महिनाको मसान्तमा पैसा तिरेन भने सम्झौता खारेज गर्ने 7 नम्बर बुदामा छ सम्झौतामा, त्यो पनि हामीले हेरिसक्यौँ। विश्वास गर्नुहुन्छ हाम्रो कुरा? होइन, विश्वास नगर्ने भन्ने कुरा हुँदैन। तपाईँ एउटा सञ्चारकर्मी भएकोले देखेको कुरा भन्नुभएको छ र तपाईँको पनि दायित्व हो नि होइन, राज्यको सम्पत्ति संरक्षण गर्ने नियम कानुनहरूलाई चाहिँ पालना गर्ने गराउने दायित्वभित्र पनि पर्नुहुन्छ। हामीले सम्बन्धित ठाउँमा बसिसकेपछि त्यो दायित्व पुरा गर्नुपर्छ र कानुनभन्दा बाहिर कोही पनि जानुहुन्न भन्ने कुरामा प्रष्ट भएको हुनाले पनि कानुन अनुसार चाहिँ सबैले काम गर्नुपर्छ भन्ने कुरा छ। उहाँहरूलाई हामी गर्न लगाउँछौँ, गर्नु भएन भने पनि कानुनी प्रक्रिया अगाडि बढ्छ। कहिलेसम्म? अब सुरु भयो भनौँ न। मैले चाहिँ 14 गते पदभार ग्रहण गरेको, आज 20 गते भयो। अब हामी बैठक बसेर अहिलेसम्मको अवस्था के हो हेरेर त्यो अनुसार गर्नुपर्ने के हो त प्रावधान, त्यो अगाडि चाहिँ बढ्छौँ। पैसा दिलाउनु हुन्छ यहाँले, नागरिकले तिरेको ट्याक्सबाट जम्मा भएको त्यो कार्यालयको काम नै भएको त्यो सम्पत्तिको संरक्षण गर्ने, भाडामा दिने, पैसा लिने र तपाईँको यहाँको नक्सा अनुसार गुरु योजनालाई कार्यान्वयन गराउने त्यो कार्यालयको काम हो। छैन भएको।
गर्नुपर्छ भन्ने हो होइन, गर्नुपर्छ नगर्ने भन्ने प्रश्नै हुँदैन। दायित्व जे हो, कर्तव्य जे हो, अधिकार क्षेत्र जे हो त्यहाँभित्र रहेर काम गर्नुपर्छ र उपत्यका नगर विकास समितिले गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ। अध्यक्षको हैसियतले चाहिँ मैले गर्नुपर्ने कुरा र टिमले गर्नुपर्ने कुरा, भोलि बैठक हुन्छ, बैठकबाट गर्नुपर्ने कुराहरू स्वयं नगरपालिकाले पनि नगर विकास समिति र नगरपालिका एउटै क्षेत्रभित्र छ होइन। स्थानीय तहलाई पनि सरकारी सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी पनि दिएको छ र नगरपालिका र नगर विकास समितिसँगै अगाडि बढ्ने गरी यहाँ भएको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक सम्पत्तिको बारेमा आम नागरिकले जान्न खोजेको कुरा जान्न पाउने गरी काम गर्ने र जुन खालको छ भनौँ न, राज्यलाई कर नतिर्ने, राज्यको सम्पत्ति एउटा सरकारी सम्पत्ति दोहन गर्ने अधिकार त कसैलाई पनि छैन। त्यस कारणले सबैले एउटा कानुनी दायराभित्र आएर काम गर्नुपर्ने हुँदा त्यो पनि गर्छौँ। र अर्को कुरा सँगसँगै के कुरालाई पनि हामी जोड दिन्छौँ भने सम्झौता कसको पक्षमा भएको छ, पहिलो पक्ष र दोस्रो पक्ष हुन्छ, पहिलो पक्ष र दोस्रो पक्ष बिचको सम्झौता अनुसार काम पनि भएको छ कि छैन, अथवा तेस्रो पक्ष त्यहाँ छ कि भनेर पनि हामी हेर्छौँ। सम्बन्धित सम्झौता गरेको पक्षले यदि काम गरेको छैन भने कानुन बमोजिम चाहिँ त्यसलाई पनि के गर्ने भनेर हामी अगाडि बढ्छौँ। नागरिकको प्रतीक्षा छ कहिलेसम्म होला भनेर कुरिरहेका छन्। जवाफ म पनि त्यही चाहन्छु भने नागरिकले नचाहने कुरा भएन। यहाँ कहिलेसम्म यो चिजलाई कार्यान्वयन गराउन लाग्नुहुन्छ? अब कहिलेसम्म भन्दा पनि यसको प्रोसेस अनुसार होइन, गर्नुपर्ने के छ र के विधिबाट छ भनौँ न, सम्झौता के छ, सम्झौता अनुसार काम भएको छ कि छैन, सम्झौता अनुसार चाहिँ छैन सम्झौता पनि हेरिसक्यो, सम्झौता अनुसार काम पनि भएको छैन। 2 महिनाभित्रको मसान्तमा पैसा तिर्न पर्ने छ, 5 वर्ष बितिसक्यो, भएको छैन। त्यही खारेज गर्न सक्ने भनेर लेखिएको छ, सिग्नेचर भएको छ, भएको छैन, नियम अनुसार छैन। यहाँले कहिलेसम्म यसको यो समस्याको समाधान गराउनुहुन्छ? यही हामी जवाब चाहन्छौँ। हामीले चाहिँ बैठक बस्छौँ, हेर्छौँ। कहिले बस्छ बैठक? बैठक चाहिँ अब साउनको महिना बस्छ। बैठक बसेर हामी हेर्छौँ र कानुनभन्दा बाहिर गएका कुरालाई कानुनी प्रावधान अनुसार हामी अगाडि बढ्छौँ। यसमा चाहिँ द्विमत छैन। मैले शपथ लिने क्रममा पनि भनेको छु, वीरेन्द्रनगर नगरपालिकाको पहिलो कार्यपालिकाको बैठकले पनि सरकारी सम्पत्तिको संरक्षण गर्ने भन्ने कुरा पनि भनेको छ। त्यस कारणले यो कुरा हामी अगाडि बढाउँछौँ। 2 महिनाभित्र सम्झौतामा लेखिएको छ। यहाँले 2 महिनाभित्र नै नागरिकको पक्षमा काम गर्नुहुनेछ, एउटा रिजल्ट आउनेछ। हामी समस्या मात्र उठाउने होइन, समस्याको समाधान गर्ने बाटोमा छौँ। त्यही भएर हामीले यहाँको जवाफ खोजिरहेका छौँ। हामी गर्छौँ, हामी बैठक बस्छौँ, हेर्छौँ र कानुन अनुसार अगाडि बढ्छौँ। हस्, यहाँको समयको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले सुनिसकेका छौँ। अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी कार्यान्वयन गराउँछौँ, हामी हेर्छौँ, नियम कानुन के छ बुझ्छौँ भन्नुभएको छ। यो भनाइमा मात्र सीमित रहन दिने छैनौँ, पक्कै पनि फलोअप गरिरहनेछौँ। हामी सँगै रहनुहोला।